मुखको सेक्स चाहिँ मैले के हेर्छु भने एउटा हजारमा एउटा हाम्रो धेरै नेपालभरिमा धेरैजना यस्तो ब्लु फिल्महरू पनि बनेको छ कि बुझ्नु भयो नि यो नर्मल हो त्यो मुखमा लगेर जबरजस्ती गरेको भए त त्यो त त्यो घाँटी मड्केर मर्थ्यो होला होइन घाँटीमा हरेक कुरा हुन्थ्यो होला त्यसलाई यता त कोतारीको डाम हुन्थ्यो होला त्यसको मुखमा त अलिकति होला सन्दीप त अब खेलाडी लिङ्गा पनि उसको ठुलै होला होइन कुनाबालिका हो भने त उसलाई त गाह्रो हुन्थ्यो नि त मुखमा अड्किन्थ्यो होला उसको जो व्यक्तिले पल्सालाई फसाएको थियो त्यो व्यक्तिलाई हिजो ढुङ्गा मुढा हान्यो रे भन्ने कुराहरू मैले तपाईँको लागि त्यो खुसीको खबर भयो खुसीको कुरा त्यस्तो केटी होला त्यस्तै गर्नुपर्छ यस्तो चाहिँ नगरिदिनु होला है कृपया तपाईँको घरमा पनि दिदी बहिनी हुनुहुन्छ होला ढुङ्गा हान्ने काम चाहिँ नगर्नु है गीत सुन्न मन लागे बस्नु मन लागेन भने जानु म केही भन्दिनँ यो विषयमा चाहिँ है माया गर्ने मान्छे नि हुनुहुन्छ नि होइन र नारीलाई कस्तो नारी कस्तो नारी पहिला मन मिल्दाखेरि चाहिँ उनीहरू सहमतिमा सबै थोक गर्ने अनि पल्सालाई पल्साले कुनै पैसा दिन छोडेपछि पल्सालाई चाहिँ कुनै पल्सा टाढा भएपछि चाहिँ अनि पल्सालाई रेप केस हाल्ने त्यस्तो पनि नारी हुन्छ पल्सालाई फसाउने व्यक्ति जस्तो नारीहरूलाई चाहिँ हामीले नारी भन्दैन पल्सा जेलभित्र बसे पनि तर पल्सा सबैको दर्शकहरूको मनमा हाई हाई छ किन डराउने गलत गलत त्यो त अब तपाईँले त्यो दृश्य त्यतिखेर हेर्नुहुन्थ्यो होइन म चाहिँ के भन्छु भने यस्तो महिलाहरूलाई चाहिँ समाजले चाहिँ एकदमै ठिक गर्नुभएको जसले ढुङ्गा हानेको छ त्यसलाई म स्लोट हान्न चाहन्छु अबको दिनमा ढुङ्गा हान्नेलाई कारवाही पनि हुन सक्यो होला नि त त्यहाँ त्यस्तो कारवाही कतिले हान्यो त्यत्रो दर्शकहरूको बिचमा दसजनाले हान्छ त्यो दसजनाले कारवाही गर्न सकिन्छ भोलि त्यो ढुङ्गा मलाई पनि आउन सक्छ कि म पनि एउटा किन सामाजिक सञ्जालमा आएको व्यक्तिको त्यो कारणले गर्दाखेरि हामी महिलाहरूले धेरै सोचेर हिँड्नुपर्छ कसैको छोरालाई ब्लेम लाउनुभन्दा अगाडि हामी को हो हामी कुन स्टारले आएको हामी कुन कुन जिरो लेभलबाट आएको भनेर त्यो हामीले सोच्नुपर्ने दिमाग लाउनुपर्छ कालो कोट लाउने वकिलको भरोसा नगर्नु अब त्यो लात्ता हान्दै भाइरल हुने वकिलको भरोसा नगर्नुहोस् मैले त्यो भन्दैछु मलाई उहाँको मलाई नाम थाहा छैन मलाई त्यो नाम मलाई थाहा छैन एउटा लात्ता हानेर भाइरल भएको वकिल छन् वकिलहरू चाहिँ मेरो लागि चाहिँ एकदमै घिनलाग्दो शब्द हो वकिल भन्ने शब्द कुनै कति राम्रो वकिलहरू पनि छ यहाँ समाज यहाँभन्दा अगाडि धेरै पटक जेलमा गइसक्नु भयो त्यतिखेर वकिल चाहियो कि चाहिएन तपाईँलाई मलाई चाहिएन वकिल एउटा चाहिएको थियो त्यो पनि मेरो 50,000 खाइदियो त्यो वकिल एउटा केस केस पल्साको कारणले मलाई जेल हालेको थियो नायिका के भन्ने भनाउँदाले त्यसले हाल्दाखेरि चाहिँ एउटा वकिलले चाहिँ मेरो चाहिँ के अरे 1,00,000 चाहिँ धरोडी कुटिर मैले 50,000 त्यो वकिलले खिचेँ मेरो तपाईँले माइती नेपालबाट 10 करोड खाएको प्रमाण ल्याओस् न यार प्रमाण ल्याओस् न शर्मिल वाइबले 10 करोड होइन कति लक्कर खाएको छ त्यो प्रमाण ल्याओस् प्रमाण पेस गरोस् शर्मिललाई कति दिनुपर्छ त्यो दिन तयार छु कि खाएर चुपचाप बस्नु भएको छ त्यसको बाउले खाएर पनि 10 करोड मैले खाएको पाउँदैन हाउ न तपाईँ यार सुन यार कसले खायो 10 करोड भने कि मसँग मेरो होइन मेरो पक्षमा पैसा हुँदैन भनेको मेरो शानदार तर्क म घरमा बस्छु मेरो घर छ म अरू जस्तो गरेर त्यो केटीको पैसामा त्यो रक्सी खाएर त्यो क्वार्टर खाएर 2 करोड खाएर अर्को इन्टरभ्यू दिने 2-3 करोड खाएर अर्को इन्टरभ्यू त्यस्तो जिरोहरूको कुरा गर भन्छ हिरो पनि त्यसलाई त म जिरो भन्छु कि शर्मिला वाइफसँग पैसा कहाँ आयो भने त्यो त्यो हिरोलाई जानुपर्ने अधिकार छ त्यो को हो त्यो न्यायाधीश हो कि त्यसलाई जान खाने पैसा पुगेन भने माग बरु दिन्छु जयकृष्ण भनेर कति खुवायो मैले यो रेस्टुरेन्टमा कति खुवायो मैले 17,000 यो रेस्टुरेन्टमा बिल तिरेछ यहाँनिर होइन त्यही हिरोले खिचेको त्यसले मेरो दाइलाई जेल हालेर देखाउँछ भने म त्यसको म मेरो काने काट फालिदिन्छु कि जयकृष्ण पनि यदि गलत गरेको छ भनी ल म काने काट फालिदिन्छु यो केसमा जयकृष्णको कुनै पनि हात छैन र जयकृष्ण बनेको चाहिँ बदनाम गर्न खोजेको होइन जयकृष्ण बनेर चाहिँ नराम्रो गर्न खोजेको जयकृष्ण बसेन भनेको शर्मिला वाइबको खसीको यस्तो व्यक्तिहरूको त खसीको कान होइन यस्तो व्यक्तिहरूलाई कुन तरिकाले तलाउँछ त्यो शर्मिला वाइब राम्रो थाहा के फेस गर्न सक्दैन यिनीहरूको ओपन च्यालेन्ज यति जान खाएर हुँदैन कि यार त्यो त्यो लोकल ठहरा खाएर हुँदैन कि त्यो लोकल खाएर हुँदैन त्यो आउन सक्छ भने हिम्मत छ भने अगाडि आएर लड्ने हो नि त लोकल ठहरा खाएर त्यो भट्टीमा खाएर कुनै मिडियालाई फोन गरेर बोलाएर चाहिँ 1,000 रक्सी खुवाउन लाउने डुबाउने त्यो खालको त्यो कुरा गरेर हुँदैन यार हामीसँग कुराकानी गर्नको लागि सामाजिक अभियन्ता शर्मिला वाइब हुनुहुन्छ म्याम हजुरलाई स्वागत छ नमस्कार सबैजना मिडियाहरूलाई पछिल्लो समय सामाजिक सञ्जालमा कतिको व्यस्त हुनुहुन्छ एकदमै अहिले चाहिँ अहिले खासै म त्यति व्यस्त त छैन अहिले चाहिँ अहिले चुनावको माहौल भएको कारणले गर्दाखेरि चाहिँ अलिकति व्यस्तता हो त्यो पनि म अहिले पछिल्लो समय तपाईँले पल्सालाई कसरी सम्झिनुहुन्छ उहाँको विषयमा बोल्न छोड्नु भयो नि तपाईँले
पर्साको विषयमा मैले बोल्न छोडेको हैन अहिले पनि म बोलिरहेको छु दर्शकहरुलाई थाहा छ पर्को लागि मैले कति गरेँ सन्दीपको लागि मैले कति गरेँ भने त्यो दर्शकहरुलाई थाहा छ हैन त्यो कारणले म के भन्न चाहन्छु भने हिजो भक्खर एउटा खुशीको न्यूज सुन्यो मैले हैन के सुन्नु भयो त्यो खुशी मैले सुन्यो जो व्यक्तिले पर्सालाई फसाएको थियो त्यो व्यक्तिलाई हिजो ढुंगा मुडा हान्यो रे भन्ने कुराहरु मैले तपाईको लागि त्यो खुशीको खबर भयो एकदम खुशीको कुरा त्यस्तो केटी होला त्यस्तै गर्नुपर्छ फुर्बा गलत हो हैन अब उसको श्रीमतीलाई त्यसरी किन सेक्स हेरेजमेन्ट गर्नु एउटा लेडीज माथिलाई त्यस्तो किन त्यो मुक्तिर कोच्याउनु हैन त्यो गलत कुरा हो अनि शर्मिला वाइबा जस्ता अलिकति उग्र तरिकाले तरिकाले बोल्ने व्यक्तिलाई चाहिँ के गर्नुपर्छ यस्तो शर्मिला वाइबाले यति गलत गर्छ भने शर्मिला वाइबाले नै त्यही त्यही तरिकाको उ गरे पनि मलाई केही फरक पर्दैन दर्शक जसरी पुरा तरिकाले मैले के बोले एउटा समाजमा के रे नघटोस् यो कुरा चाहिँ हरेक कुरा चाहिँ मैले त्यो चुने अब एउटा सेक्सको विषयमा मैले लिएर धेरै कुराहरू जोडेको छ हैन एउटा समाजमा यो सेक्सले गरेर चाहिँ धेरै छोरा मान्छेहरू चाहिँ अहिले चाहिँ बलात्कारको शिकार परेको छ आफ्नो श्रीमान श्रीमतीमा पनि बलात्कार भयो बढी भयो भनेर त्यो त बोलेको नि मैले उ कुरा के बोलेको छ र सेक्स भने केही होइन नर्मल हो भनेर सोच्नु दर्शकहरू त्यति त भन्यो भने त्योभन्दा बढी के हो तपाईँले जब त्यो पल्सालाई जुन मुद्दा हालेर फसाउने जुन गायिका छिन् उनलाई चाहिँ जुन कार्यक्रममा हिजो मात्रै ढुङ्गा प्रहार गरिएको थियो त्यो खबर चाहिँ तपाईँलाई खुसी लाग्यो एकदमै धेरै दर्शकहरू खुसी हुनुभएको छ किनकि त्यस्तो महिलाहरूलाई जो नारीलाई कस्तो नारी कस्तो नारी पहिला मन मिल्दाखेरि चाहिँ उनीहरू सहमतिमा सबै थोक गर्ने अनि पल्सालाई पल्साले कुनै पैसा दिन छोडेपछि पल्सालाई चाहिँ कुनै पल्सा टाढा भएपछि चाहिँ अनि पल्सालाई रेप केस हाले त्यस्तो पनि नारी हुन्छ होइन एउटा कुरा कस्तो भने यो पल्सालाई फसाउने व्यक्ति जस्तो नारीहरूलाई चाहिँ हामीले नारी भन्दैन पल्सा जेलभित्र बसे पनि तर पल्सा सबैको दर्शकहरूको मनमा हाई हाई छ किन छैन त्यो बहिनी त्यो नाबालिका भन्ने बहिनी त्यो बहिनीलाई हिजो ढुङ्गा किन हान्यो ढुङ्गा मात्रै होइन मैले भेटेँ नि त अझ के भान्छु सिधा कुरा आयो फेरि शर्मिला वाइबा जेल जान डराउँदैन फेरि पटक पटक गएको मान्छे पनि हो सत्य बोल्न डराउँदैन सत्यको लागि म जेल मात्रै होइन सत्य पनि बोल्नुहुन्छ कसैदेखि डराउनु पनि किन डराउने गलत गलत गरेको त्यो त अब तपाईँले त्यो दृश्य त्यतिखेर हेर्नुहुन्थ्यो होइन म चाहिँ के भन्छु भने यस्तो महिलाहरूलाई चाहिँ समाजले चाहिँ एकदमै ठिक गर्नुभएको जसले ढुङ्गा हानेको छ त्यसलाई म स्लोड हान्न चाहन्छु अबको दिनमा ढुङ्गा हान्नेलाई कारवाही पनि हुन सक्यो होला नि त त्यहाँ त्यस्तो कारवाही कतिले हान्यो त्यत्रो दर्शकहरूको बिचमा दसजनाले हान्छ त्यो दसजनालाई कारवाही गर्न सकिन्छ आफूले राम्रो काम गर्नु भने यदि शर्मिला वाइबाले गलत गर्छ भने समाजको अगाडि के समाजमा नपस्ने काम गर्छ भने कसैलाई रेप केसमा फसाउँछ भने भोलि त्यो ढुङ्गा मलाई पनि आउन सक्छ कि म पनि एउटा किन सामाजिक सञ्जालमा आएको व्यक्तिको त्यो कारणले गर्दाखेरि हामी महिलाहरूले धेरै सोचेर हिँड्नुपर्छ कसैको छोरालाई ब्लेम लाउनुभन्दा अगाडि हामी को हो हामी कुन स्टारले आएको हामी कुन कुन जिरो लेभलबाट आएको भनेर त्यो हामीले सोच्नुपर्ने दिमाग लाउनुपर्छ कि तर एउटा कुरा कस्तो भने यहाँ त पहिला चाहिँ गाउँ कि भनेर सोझी पढेर आउँछन् यहाँ ठुल्ठुलो मिडियाहरूले इन्टरभ्यू लिन्छ लिएपछि लास्टमा के गर्छ आफू हाइलाइट भएपछि चाहिँ अरूको छोरा फसाउने अरूलाई बलात्कारको आरोप लाउने अर्काको अरू व्यक्तिहरूले उस्काउटमा पारेका थिए नि त त्यो अरू व्यक्तिहरूको पनि हामीले देखिरहेको छौँ होइन एउटा कुरा कस्तो भने अर्कालाई आरोप लाउनुभन्दा अगाडि आफू को भनेर चिन्नुपर्छ र एउटा बलात्कार पल्साले पनि गरेको होइन सन्दीप भाइले पनि गरेको होइन म त्यो सन्दीप र पल्सालाई चाहिँ आफ्नै साथीभाइ जहीले चाहिँ उसलाई फसाएको जस्तो लाग्छ यो डिजाइन बनाएर फसाएको जस्तो लाग्छ मलाई के लाग्छ भने भोलिको दिनमा गएर पल्सालाई गएर जसरी पल्साको कारणले आज त्यसले ढुङ्गा खाए नि भोलि सन्दीप लाम्छानेको केटीले पनि भोलि ढुङ्गा होइन के खान्छ भोलिको दिनमा त देखिन्छ कि सन्दीपको विषय एकछिन अहिले आउँला पल्साको पेशी यो तिहार दसैँ तिहार पछाडि भर्खरै अस्ति मात्र भएको थियो त्यो पेशी चाहिँ स्थगित भयो त्यो बारम्बार यो पेशीहरू स्थगित भइरहनुमा मैले तपाईँलाई मैले भने नि कालो कोट लाउने वकिलको भरोसा नगर्नु अब त्यो लात्ता हान्दै भाइरल हुने वकिलको भरोसा नगर्नुस् मैले त्यो भन्दैछु मलाई उहाँको मलाई नाम थाहा छैन मलाई त्यो नाम मलाई थाहा छैन एउटा लात्ता हानेर भाइरल भएको वकिल छन् त्यो कारणले गर्दा म के भन्छु भने यो कालो कोट लाउने वकिलको भरोसा नगर्नुहोस् जब पैसा दिएपछि यिनीहरूले पेशी पनि सार्छ यिनीहरूको घरमा बुढी पनि बिरामी हुन्छ यिनीहरूको घरमा बुढी पनि के अरे बुढी सुत्केरी हुन्छ दुनियाँ हुन्छ यिनीहरूको त्यो कारणले गर्दाखेरि वकिलहरू चाहिँ मेरो लागि चाहिँ एकदमै घिनलाग्दो शब्द हो वकिल भन्ने शब्द चाहिँ कुनै कति राम्रो वकिलहरू पनि छ यहाँ समाजमा यहाँभन्दा अगाडि धेरै पटक जेलमा गइसक्नु भयो त्यतिखेर वकिल चाहियो कि चाहिएन तपाईँलाई मलाई चाहिएन वकिल एउटा चाहिएको थियो त्यो पनि मेरो 50,000 खाइदियो त्यो वकिल एउटा केस केस पल्साको कारणले मलाई जेल हालेको थियो नायिका के भन्ने बनाउँदाले त्यसले हाल्दाखेरि चाहिँ एउटा वकिलले चाहिँ मेरो चाहिँ एक लाख चाहिँ धरोडी फुटिरह्यो मैले 50,000 त्यो वकिलले घिचेँ मेरो
त्यबेर मलाई वकिल भनिस लाग्छ रिस उठ्छ के खास भन्नु पनि मेरो केस भनेको त सानो तिनो केस हो नि त खासै मैले मान्छे मारेको हैन कुनै रेप गरेको हैन कसैलाई केही गरेको हैन नि त मेरो केस भनेको एउटा सानो केस थियो के त्यो कारणले गर्दा मैले 50,000 चाहिँ वकिललाई दिएको छु के मेरो हातबाट कतिपयको वकिल राम्रो पनि छ फेरि समाजसेवी वकिलहरू पनि मैले देखेको छु त्यो वकिलहरूले चाहिँ मलाई सेवा पनि गरेको छ के जस्तो जल संग्रहको केसमा हामी म परेको थियो मुसेको थियो जबकि उसले चाहिँ अब जातीय भेदभाव गरेको थियो उसको त्यो भिडियो पनि आएको छ त्यो केसमा चाहिँ वकिलहरूले चाहिँ मलाई सपोर्ट गरेको छ किनकि यस्तो शर्मिलाले केही गलतै छैन फेरि तपाईँ वकिलहरू सबै होइन त्यस्तो वकिलहरू छ कि यो जुन सन्दीप लान्जेनको वकिल भन्दै कराउँदै हिँड्ने वकिलहरू छ नि यिनीहरू चाहिँ कस्तो भने भाइरल हुन आएको वकिल हो कि अफकोर्स यो म सिधा भन्न चाहन्छु कुनै पनि सन्दीपको लामछानेको कुनै पनि एउटा पर्सनल वकिल भनेको मैले अहिलेसम्म मिडियामा आएको दिएको छैन कि यो त कतिखेर सन्दीप लान्जेन 4-5 जना आइरहेछ नि त्यो चाहिँ अब यस्तो हो कि हामी चाहिँ सन्दीप लामछानेको वकिल भन्यो भने हामीलाई चाहिँ मिडियाले फलो गर्छ मिडिया अगाडि चाहिँ हामी हाइलाइट हुन्छ हामी चाहिँ कालो कोट लाउँछु त्यो 1500 किनेको पछाडि जति पनि घटनाहरू आउँछन् सबै बिजनेस आफ्नो बिजनेस एकदम हो एकदम हो एकदमै वकिल भनेको कस्तो भने एउटा पेपर लेख्नु पऱ्यो भने 10,000 ठगिदिन्छ कि 10,000-5,000 ठगिरहेको हुन्छ कि यो प्रज्ञाहरू मैले धेरै देखेको छु राम्रो वकिलहरू पनि धेरैजना हुनुहुन्छ जस्तो हाम्रो सीता म्याम हुनुहुन्छ एकजना श्रेष्ठ उहाँले चाहिँ पैसा अगाडि लिनुहुन्न कि जब काम हुन्छ नि तब उहाँले चाहिँ पैसा लिनुहुन्छ कि एउटा अकेला सर हुनुहुन्छ होइन अकेला सर हुनुहुन्छ उहाँले पनि एउटा काम भएपछि चाहिँ तपाईँको काम भएपछि चाहिँ मलाई पैसा दिनुहोस् है मैले काम नगर्छ मलाई 1 रुपियाँ पर्दैन भने त्यस्तो वकिलहरू पनि मैले देखेको छु कि र सन्दीप लामछानेको केसमा त के भने 2 जन्मदर्द आएको छ ल 2 जन्मदर्द छ परमाणी छ यो छ त्यो छ भनेर भन्यो लास्टमा के भयो सन्दीप लामछानेलाई पूर्व पक्षकारी छैन सन्दीप लाम म आफैले स्वयं शर्मिला वाइबा आफैले स्वयं त्यो सचिवलाई चाहिँ फोन गरेर चाहिँ नेपालको कानुनमा 2 जन्मदर्द बनाउन मिल्छ सर भनेर सोद्धाखेरि त्यो सचिवले के भनेर थाहा छ मिल्दैन शर्मिलाजी भनेको थियो हो त्यो आधारले पनि प्रशासनले जुन एउटा अदालतले चाहिँ अदालत भनाउँदाहरूले चाहिँ एउटा सफाइ दिएन कि सन्दीप लान्जेलाई जेल पठाउँदाखेरि म आज फेरि आज पनि मेरो एउटा काम सानो काम परेर म अदालत गएको थियो त्यो वरिपरि सन्दीप लान्जेले जेल गयो भनेर सुन्दाखेरि चाहिँ त्यो पुलिस बर्दिलाको पुलिस नै रुयो कि त्यहाँ मलाई कति रुन के गर्नु त्यहाँ हाम्रो हाकिमहरू छ हामीलाई रोयो भने हामी पनि यस्तो भने हामीलाई गाली गर्छ शर्मिलाजी मलाई धेरै मन दुख्यो भन्छ अनि त्यो कतिजना अपराधीहरूको फाइल लिएर हिँड्ने दिदीहरू त्यहाँको जो पिउन दिदीहरूले पनि रुनु भएको उहाँहरू पनि आज मलाई देखेर के तिमीले यति धेरै गर्यो तिमीले यत्रो सन्दीप लामछानेको लागि गर्यो तिमीले यत्रो पैसाको लागि तिमीले अझ पनि तिमी अदालतमा धइरहेको छौ शर्मिला तर तिमीले यति गर्दाखेरि पनि छुटेन हेर बहिनी मलाई यति टेन्सन भनेर त्यस्तो एउटा अपराधीको फाइल बोकेर हिँड्ने कति कैदीबन्दीको फाइल बोकेर हिँड्ने एउटा पिउन दिदीहरू धरी पनि धुरुधुरु आज मसँगको लागि तपाईँ 2-3 पटक जेल जानुभयो अब सन्दीप एकपल्ट जेल गएको सर एकपल्ट जेल गएको अब सन्दीपको लागि कति पटक जाँदैन सन्दीपको लागि अब पक्राउने चाहिँ प्लान छ अरे प्रहरीहरूको होइन गौशाला प्रहरीहरूले चाहिँ मलाई पक्रिने रे भन्ने कुरा सुनेको छ मैले पक्राउँछ त होइन कतिपय हिरोहरू रक्सी खाएर होइन पत्रकारको पैसाले रक्सी खाएर हिट भएको हिरोहरू छ त्यहाँनिर होइन त्यसले पनि हामीले चाहिँ माइती नेपालबाट कति करोडले 10 करोड खायो भने हामीलाई त्यो आरोप आएको छ कि होइन माइतीघरमा जुन दिन जानुभयो माइती नेपालमा के शर्मिलो वायु मात्रै गएको थियो तारा बराल पवित्र लामा विनयजङ बस्नेत पूजा विश्वकर्मा त्यो सबै गएको थिएन अनि नाम शर्मिलो वायुको मात्रै आउँछ त्यहाँ यो त होइन व्यक्ति को व्यक्ति जयकृष्ण बस्नेत मेरो नाम आएको छ अनि जयकृष्ण अनि हामीले टेबल टक गरौँ त्यो हिरोलाई त्यो हिरोलाई कस्तो हिरो थाहा थियो हिरो हिरो हिरा होइन हिरो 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 हो कि जिरो कुन जिरोबाट आएको त्यो थाहा भएन कि अब मैले सानोदेखिबाट फिल्म हेरेको चाहिँ जयकृष्ण बस्नेत राजेश हमाल दिली रायमाजी होइन रमेश रूपेती त्यस तिनीहरू त मैले चिन्छु अहिलेको यो किशोर खतिवडा भन्ने हिरो चाहिँ मैले चाहिँ यो फर्स्टचोटि चाहिँ यो लक्ष्मी बहिनी छ नि अब उसको नाम दिने बिचार उसको कान्नामा चाहिँ जोडेर चाहिँ फट्ट लाएर मैले चिनेको न त त्यो हिरोलाई म पनि चिने थिएन कि एउटा दाई सोचेको मान्छे मैले थाहा छ उसको केसमा म यति लड्यो यति झगडा गरेँ यति लडेँ कि म धेरैजना सिर्जना दिदीहरूसँग भयो धेरैजना संस्थाको व्यक्तिहरूसँग म लडेको व्यक्तिको कि तपाईँले माइती नेपालबाट 10 करोड खाएको त्यसले प्रमाण ल्याओस् न यार प्रमाण ल्याओस् न शर्मिल वाइबाले 10 करोड होइन कति लक्कर खाएको छ त्यो प्रमाण ल्याओस् प्रमाण पेस गरोस् शर्मिलाई कति तिर्नुपर्छ त्यो तिर्न तयार छु क्या के खाएर चुपचाप बस्नु भएको छ त्यसको बाउले खाएला नि 10 करोड मैले खाएको हाउनु नि त भाइ यार सुन यार कसले खायो कसले खायो 10 करोड भने के मसँग मेरो होइन मेरो पर्सनल पैसा हुँदैन भनेको मेरो शानदार तर्क म घरमा बस्छु मेरो घर छ म अरू जस्तो गरेर त्यो केटीको पैसामा त्यो रक्सी खाएर त्यो क्वार्टर खाएर 2 क्वार्टर खाएर अर्को इन्टरभ्यू दिने 2-3 क्वार्टर खाएर अर्को इन्टरभ्यू त्यस्तो जिरोहरूको कुरा गरेको हुन्छ हिरो भने त्यसलाई त म जिरो भन्छु के शर्मिला वाइबाको घरमा पैसाको खात कहाँबाट आयो शर्मिला वाइबसँग पैसा कहाँबाट आयो भने त्यो त्यो हिरोलाई जान्नुपर्ने अधिकार छ त्यो को हो त्यो न्यायाधीश हो कि त्यसलाई जान खाने पैसा पुगेन भने माग बरु दिन्छु जयकृष्ण भनेर कति खुवायो मैले यो रेस्टुरेन्टमा कति खुवायो मैले 17,000 यो रेस्टुरेन्टमा बिल तिरेछ यहाँनिर
त्यो बोल्नु पर्यो भने मैले मलाई नि थाहा छ जयकृष्ण बस्नेलाई पनि मैले चाहे भने म 2 मिनेटमा जेल हाल्छु भने त्यो आइ जे मेरो दाइलाई जेल हालेर देखाऊ हैन त्यो लेडीले मेरो दाइलाई जेल हालेर देखाउँछ भने म त्यसको म मेरो कानै गाडा फाल्दिन्छ के जयकृष्ण बस्ने यदि गलत गरेको छ भनि ल म कानै गाडा फाल्छु यो केसमा जयकृष्ण बस्नेको कुनै पनि हात छैन र जयकृष्ण बस्नेको चाहिँ बदनाम गर्न खोजेको हैन जयकृष्ण बस्ने चाहिँ नराम्रो गर्न खोजेको जयकृष्ण बस्ने भनेको शर्मिला वाइबको दाइ हो खसीको कान हो र काट्नलाई के चटक्क खसीको कान काट्छु भन्नु यस्तो व्यक्तिहरुको त खसीको कान हैन यस्तो व्यक्तिहरुलाई कुन तरिकाले तलमा त्यो शर्मिला राम त आगे फेस गर्न सक्दैन इनहरुको इनहरुको टोली कस्तो थाहा छ त्यस्तै त्यस्तै भेट भयो हगे अर्काको स्वाहनी अर्काले फाले राखेको बुढीहरु भेटेर टपक टपक भेटेर कहिले तास खेलेको गरे हिँड्छ उते उते मान्छेहरुसँग ठिक्क जोडी भएको छ के हामीसँग उनीहरुको कुनै पनि लेभल मिल्दैन म सिधा कुरा गर्दिन्छु ल कुनै पनि लेभल मिल्दैन अब शर्मिला वैभवले उनीहरुसँग कहिले गर्छ टेबल टक आऊ भनेछु त मैले त फोन गरेर बोलाइरहेको छु त बोलाइरहेको छु मैले त आऊ न हिरो हो कि जिरो हो आऊ फटाफट आऊ हामीसँग भेट कुरा गर हामीले जे कुरा गर्नु छ हामी कुरा गर्न तयार छु त मैले यदि गल्ती गर्छ भने म माफी माग्छु त्यसले यदि गल्ती गर्छ भने त्यसलाई म निहुराउँछु त मैले भने मैले त उसको फेसबुकमा के अरे त्यो स्टेडियम त फोटो हालेर हालेको छु त मैले त म त सत्य बोल्ने मान्छे हो क्या मलाई त्यो कता के हो त्यो यो के हो त्यो दायाँ बायाँ मलाई कुरा गर्न आउँदैन होइन उसले मेरो नाम अगाडि लिएको उसलाई मैले हरेक समयमा दाई भन्थ्यो उसले मेरो बारेमा नि सुरुमा ऊ पीडित हो भनेर उसलाई भेट्न जाँदाखेरि उसको श्रीमतीसँग के लुगा थिएन मोबाइल थिएन भन्दाखेरि मैले म सहयोग गर्छु भन्दाखेरि त्यहाँ जाँदाखेरि त्यो घरमा जुन साथीको घरमा बसेको थिएँ नि त्यही साथीको बेइज्जत गरेर त्यो साथीले यति धेरै खर्च गरे उसलाई है गरेर त्यो साथीले मलाई शर्मिलाजी तपाईँले यति धेरै सहयोग गर्नुभयो किशोर खतेवालालाई तपाईँलाई नि यस्तो नराम्रो भन्छ यसले हेर त हेर त शर्मिलाले कति धेरै सुन्नाको यो राम्रो केटी होइन भनेर त्यस्तो तरिकाको कुरा गर्यो यत्रो जार खाएर हुँदैन कि यार त्यो त्यो लोकल ठहरा खाएर हुँदैन कि त्यो लोकल खाएर हुँदैन त्यो आउन सक्छ भने हिम्मत छ अगाडि आएर लड्ने हो नि त लोकल ठहरा खाएर त्यो भट्टीमा खाएर कुनै मिडियालाई फोन गरेर बोलाएर चाहिँ 1000 रक्सी खुवाउन लाउने डुबाउने त्यो खालको त्यो कुरा गरेर हुँदैन यार तपाईँ स्वयं हुनुहुन्छ त्यहाँ मिडिया होइन त कतिजनाले रक्सी खुवाउने त्यो कहिले जयकृष्ण बस्नेको पैसाले खाने कहिले मेरो पैसाले खाने कहिले मेरो भाइ निशानको पैसाबाट खाने जहाँ गएँ म दाई हजुरको फ्यान भने पनि जहाँ गएँ 5000 10000 जसरी माग्ने अनि त्यस्तो मान्छेले हामीसँग ऊ गरेर हुन्छ भने के हामीले कसँग मागेको छ अहिलेसम्म पैसा भन्नुहोस् त अब यो समस्याको समाधान चाहिँ कहिले निस्किन्छ अब उहाँहरू मिडियामा आउनुभएको छैन मैले उहाँहरूसँग यो कुरा राख्दाखेरि चाहिँ के भन्नुभएको थियो भने उहाँको श्रीमती हो या सायद के हो मलाई थाहा छैन त्यो मैले फोन गरेको थियो के भने के हो यो कुरा के गर्न खोजेको अगाडि ल्याऊ भेटौँ कुरा गरौँ भन्दाखेरि उसले मलाई चाहिँ के भनेर धम्की त्यस्तो दिएको थियो यदि म चाहे भने जयकृष्ण बस्नेलाई म तुरुन्त हाल्छु मलाई जयकृष्ण बस्नेले सिर्जना वागले चिनाएर मलाई मेरो चाहिँ यसरी बदनाम गरायो मेरो चाहिँ यो गरायो भन्छ ए बाबा त्यो बच्चा हो भने के जयकृष्ण बस्नेले उचालेर भन्ने भन्दैमा त्यो बच्चा हो आएर त्यसले इन्टरभ्यू दिने अनि बेहुली बनिदिने हँ बेहुली बनाएर डिजाइन पारेर अनि किशोर खटेर म त्यो दिन किशोर खटेरको सपोर्टमा थिएँ थाहा छ म त्यो केटीको विरोधमा थिएँ कि तर एउटा कुरा कस्तो भने मान्छेले जे बोल्छ सत्य बोल्नुपर्छ होइन यदि तिमीलाई मेरो दाइलाई फसाउने प्लान छ भने हजारवटा केटी ल्याऊ लगेर फसाइदियो म कान गएर फालिन्छु कि जयकृष्ण बस्नेलाई फसाउनुलाई तिमीहरूले सक्छौ भने के गरिदियो तर जयकृष्ण बस्ने कस्तो छ भने ऊ आफ्नो खान्छ आफ्नो पौर खान्छ आफ्नो पैसा खान्छ हो अलिकति चाहिँ दाई अलिकति चाहिँ अलिकति ड्याङ डुङ टाडाङ डुङ तरिक बोल्छ म जस्तो छ होइन एउटा कुरा कस्तो छ भने मेरो दाईको बानी मलाई थाहा छ कि 1 रुपियाँ कतिजनाले भन्नुभएको छ फुर्वा तामाङको केसमा पनि जयकृष्ण बस्नेले पैसा खाँदैन नेपर यो होइन मैले जयकृष्ण बस्नेले फुर्वा तामाङको केसबाट पैसा खाएको छ भने म त्यसको डबल म शर्मिला वाइबा तिर्न तयार छु कि होइन फुर्वा तामाङ पनि मेरो साथी हो र भावनाजी पनि मेरो साथी हो र अहिले वास्तविकमा चाहिँ हामीले पहिला सुरु चाहिँ फुर्वाको भिडियो हेर्दाखेरि चाहिँ अब एकदमै आक्रोशी होइन जस्तो अब पछिल्लो समय चाहिँ फुर्वा र यो भावना तामाङको जति पनि घटनाहरू आइरहेको छ नि यसमा चाहिँ यहाँभन्दा अगाडि चाहिँ जति पनि भावना तामाङलाई गल्ती देखाइएको थियो अहिले पछिल्लो समय आएर फुर्वालाई देखाइयो अब यहाँ चाहिँ तपाईँको नजरमा चाहिँ को चाहिँ दोषी हो त म त दुवैजना लाग्छ मलाई चाहिँ पहिला चाहिँ मलाई फुर्वा जस्तो लाग्थ्यो होइन फुर्वामा त किन फेरि दुई जिब्रा जस्तो होला होइन एउटा कुरा कस्तो भने मैले यो भिडियोहरू मलाई धेरैले पठाएँ कि फुर्वा तामाङको विषयमा फुर्वा तामाङ चाहिँ गलत मान्छे हो यो भनेर पठायो होइन मैले चाहिँ त्यो भिडियो राम्रोसँग हेर्दाखेरि हिजो भर्खरै फुर्वा तामाङको साली रुँदै मिडियामा आएको देखेको थियो होइन कता कता के गरेर सेक्स एरेन्जमेन्ट गरेर गुच्चा लाएर के गरेर भन्ने कुराहरू धेरै मिडियामा आएको छ मलाई चाहिँ कस्तो लाग्छ भने सत्य अगाडि आउनुपर्छ यदि फुर्वा तामाङले गलत गरेछ भने ऊ कानुनको दायरामा ऊ जेल जानुपर्छ भावना चाहिँ निक्लिनुपर्छ मेरो धारणा त्यो हो तर मलाई के लाग्छ भने भावना र फुर्वामा चाहिँ जोख्यो भने चाहिँ बराबर आलु जोखिन्छ नि त्यो 1-1 किलोको त्यो बराबर दुईजना छ कि यो दुवैजना फ्लड हो कि उसले 2 दिन त बिहे गरेर
फुर्बासँग बिहे गर्नु उसको गलत भयो यो दुबै जनाको राम्रो कुराहरु आको छैन अनि फुर्बा के फुर्बालाई मिडियामा ल्याएर त्यो जुलुस गर्ने आइमेहरु दुई चार जना आइमेहरु त्यो पहिले छोडेको आइमेहरु चाहिँ हो तिनीहरु चाहिँ किन मिडियामा बोल्दैन अहिले त्यतिकै फुर्बा दामको पीडित भन्दै इनाले मिडियामा ल्याउने सामाजिक सञ्जालमा तिनीहरुले चाहिँ भयंकर एउटा महिलाको माथि चाहिँ चलित्र हत्या गर्ने अहिले फुर्बा दामको गलत आउँछ चाहिँ किन इनाले ल्याउँदैन मिडियामा किन ल्याउँदा जुन मिनेले ल्याउन पनि ल्याउन पनि म गंगा दिदीले हाम्रो के भन्न चाहन्छु गुड टिभीको सञ्चालक गंगा दिदीले गंगा दिदीले उठाएको केस हो पहिला सुरु त्यो केस म भाडा आएको थियो म गाउँको भएको भएर दिदी भाडा गएको रहेछ हैन अहिले गंगा दिदीले यो केस उठाउनु भएको छैन ऊ माथि म एक प्रश्न दिन चाहन्छु के कारण हो के हुन सक्छ यहाँ अब मलाई थाहा छैन फुर्बाले चाहिँ धेरै मिडियालाई पैसा दिएको छ यो सिधा कुरा हो मिडियालाई पैसा दिएर चाहिँ फुर्बा तामाङले चाहिँ यो भिडियोहरू हालेको रे भन्ने कुरा पनि मैले सुन्नमा आएको छ कतिपय चाहिँ अब के हो भन्ने कुरा पनि आएको छ होइन यो गुच्चा सुच्चा चाहिँ हालेको हो भने चाहिँ यो मलाई थाहा छैन किनकि यो मेडिकलको रिपोर्टले चाहिँ होइन रे भन्ने कुरा आएको छ होइन अब यति हो रहेछ भने पनि फुर्बा गलत हो होइन अब उसको श्रीमतीलाई त्यसरी किन सेक्स हेरेजमेन्ट गर्नु एउटा लेडिज माथिलाई त्यस्तो किन त्यो मुखतिर कोच्याउनु होइन त्यो गलत कुरा हो होइन मलाई चाहिँ के लाग्छ भने अब सेक्स भनेको नर्मल कुरा हो एउटा केजी यसलाई चाहिँ ठुलो कुरा नलिदिनु होला साथीभाइ भनेर चाहिँ त्यो कुरा मैले सोच्थेँ होइन तर मैले हिजो पनि एउटा भिडियो हेर्दाखेरि हामी दुवै पक्षको यदि जो अन्याय परेको छ जो गलत हो त्यसलाई चाहिँ कारवाही हुनै पर्छ हिजोको दिनमा फुर्बाले भावनालाई जेल हाल्यो आजको दिनमा भावना तामाङ जेलभित्र बसेर राजनीति गरेर दुनियाँ केटाहरूलाई पैसा खुवाएर कता सुन्ने सुन्ने गौतम पुण्य गौतम भन्नलाई पैसा खुवाएर चाहिँ आज फुर्बालाई जेल हाल्यो त्यो खत्तम भयो एउटा कुरा कस्तो भयो एउटा राजनीति भइरहेछ कि एउटा कुरा कस्तो भने कुनै पनि व्यक्ति जयकृष्ण बस्ने छोरी र अरू सबैले चाहिँ नोट पाएर बोलेको सिधा भनिन्छु म सिधा भनिन्छु ए किन छैन पहिला सुरु हेर्नुहोस् है तपाईँ एउटा भिडियो हेर्नुहोस् है पक्नु है म देखाइन्छु मैले सबको भिडियो डिलिट डाउनलोड गरेर आएछु होइन यो भिडियोमा हेर्नुहोस् है म तपाईँलाई देखाउन चाहन्छु यो भिडियोमा सुन है भन्ने कुराहरू हुन्थ्यो तपाईँको जुन त्यो सिधै भने लिङ्गमा चाहिँ तपाईँको गुच्चा हाल्दो रहेछ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ मैले मेनमारहरूबाट बुझेको थियो त्यही मेनमार कारण चाहिँ मैले मेरो श्रीमतीले भनेको थियो त्यही कुरालाई चाहिँ मैले कसरी हुन्छ यसलाई कसरी चाहिँ म ठिक पार्छु भनेर चाहिँ त्यही कुरालाई लिएर उसले मलाई डाउन पार्न खोजेको मलाई तपाईँको एउटा भनौँ ह्यारेसमेन्टदेखि लिएर मलाई ल हेर्नु त एउटा नाग कन्या बिस कन्याले जस्तो फिल्ममा पनि नदेखिने त्यो ढङ्गको खतरनाक हनी ट्र्यापमा उहाँ पर्ने त्यो पनि आधुनिक पहिला चाहिँ यसरी बोल्ने यही मान्छे अहिले फेरि भावना तामाङ चाहिँ अन्यायमा पर्यो म चाहिँ भावना तामाङलाई पुण्य गौतमले भेट्न गएको छैन यो आजसम्म गएको छैन यो गलत कुरा हो होइन कुन तरिकाले यो झुटो यो सबै झुटो आइरहेछ बाहिर भावना तामाङलाई पुण्य गौतमले भेट्न गएको छैन मैले त्यहाँको उसलाई त्यो हाम्रो एकजना सर हुनुहुन्छ म नाम खुलाउन चाहदिनँ त्यो लेख्ने सर हुनुहुन्छ मैले पुण्य गौतमले भेट्न आएको थिएँ सर भन्दाखेरि छैन कहाँ पुण्य गौतम आयो भने हामी कहाँ छिराउँछु यहाँ भन्ने त्यो तरिकाको कुरा गऱ्यो प्रहरीले होइन पुण्य गौतम भेट्न गएको छैन म चाहिँ गएको छैन म जाँदा पनि जाँदैन हेर्नुहोस् म महिलाको एकदम विरोधी हो किनकि उसले पनि गलत गरेर ऊ कानुनमा बाँधेको हो होइन ऊ पनि गलत नगरिकन त्यतिकै ऊ जेल गएन होइन उसले पनि एउटा गलत केही कदम चालेको भएर ऊ जेल गएको हो त्यो कारणले गर्दा म के भन्छु यो दुवैजना चाहिँ बराबरको छन् ओके हामी कार्यक्रमको अन्तिममा छौँ अब अन्तिममा जति पनि सन्दीप लामी छानेका समर्थक उनका आमा बुबा हुनुहुन्छ नि उहाँलाई चाहिँ के सन्देश दिन चाहन्छु सन्दीप लामछानेको दाई हुनुहुँदो रहेछ हिराप्रसाद लामछाने दाई हुनुहुँदो रहेछ उहाँले मलाई कल गर्नुभएको थियो बिहान होइन उहाँले कल गरेर मलाई के भन्नुभएको थियो भने बहिनी थ्याङ्क यू तिमीलाई मैले अदालतमा देखेको थियो होइन म तिमीसँग बोल्न पाएन किनकि मलाई सन्दीपले चाहिँ मलाई नदेखाउनुहोस् बाहिर नआउनु दिदी दाई भनेर उसले मलाई भनेको भएर मैले गर्नु पाएन र तपाईँलाई थ्याङ्क यू बहिनी तपाईँले चाहिँ एकदमै मेरो घरको दिदी बहिनी भएर तपाईँले बोलिदिनु भयो होइन मलाई धेरै खुसी लागेको छ भनेर उहाँले भन्नुभयो है मलाई पनि उहाँको थ्याङ्क यूले एकदमै मलाई एकदमै मन पोलेको छ होइन मैले पनि केही गर्नुपर्छ सन्दीपलाई चाहिँ जसरी हुन्छ रियाई गर्नुपर्छ भन्ने चाहिँ मेरो पनि माग हो होइन सन्दीप लामछाने जस्तो पल्सा जस्तोहरूलाई चाहिँ फसाउने प्रक्रिया चाहिँ अलिक बढी भइरहेको छ पुरुष हिंसा अलिक कम गर्नुपर्छ दुवै पक्ष अहिले चाहिँ महिलाहरूले चाहिँ जे भने पनि अहिले चाहिँ जस्तो श्रीमान श्रीमतीकोमा पनि कुनै सेक्सको रिलेसन भयो भने त्यसलाई चाहिँ भोलिपल्ट चाहिँ बलात्कार केस भनेर पनि हाल्न मिल्दो रहेछ त्यस्तो कानुन पनि हाम्रो नेपालमा बनेको रहेछ होइन त्यो कारणले गर्दाखेरि चाहिँ दुवै पक्ष चाहिँ के अरे गलत हो भने दुवै पक्षले सधैँ भोग्नुपर्छ होइन सन्दीप लामछाने गलत गरेको होइन तपाईँलाई थाहा छ नाबालिका भनेर ऊ आएको थियो ऊ नाबालिका होइन सन्दीप लामछाने कसरी दोषी छैनन् यहाँ त ती नाबालिकाले के भनेको छैन आफूमाथि दुईपटक बलात्कार भयो त्यति मात्र होइन मुख मैथिनसम्म एउटा कुरा कस्तो भने सर उसले मुखमा मलाई सेक्स गर्यो भन्ने कुरा छ होइन एउटा कुरा कस्तो भने म त्यो कुरालाई चाहिँ म के हेर्छु भने मुखको सेक्स चाहिँ मैले के हेर्छु भने एउटा हजारमा एउटा हाम्रो धेरै नेपालभरिमा धेरैजना यस्तो ब्लु फिल्महरू पनि बनेको छ कि बुझ्नुभयो नि यो नर्मल हो यो नर्मल कुरालाई चाहिँ हामीले चाहिँ
unagarta ramro ke tyo mukh ma lagera jabarsti gareko bhayo tyo ta tyo ghati madgera marthyo hola haina ghati ma harek kura hunthyo hola tyo lai eta ta kotari ko dam hunthyo hola tesko mukh ma ta alikati hola asandip ta aba kheladi linga pani usko thule hola haina kuna balika ho bhane ta ulai ta garo hunthyo ta mukh ma adkindyo hola usko haina tyo karan le garda kheri chai yo chai kinaki blue film kina banako samaj le haina yo bideshi hole blue film banacha aile nepali pani blue film banacha blue film chai aile prachar bhayira cha ki yo lai banda garnu paryo haina yo khas bhane chai यो मुखमा हाल्ने कुराहरुलाई चाहिँ नर्मल तरिकाले लिन्छ। सबैबाट समय सम्बन्ध गराए धेरै धेरै हैन म चाहिँ के भन्न चाहन्छु भने यो सेक्सलाई चाहिँ ठूलो रूप नलिदिनु होला दर्शकहरु हैन त्यही भन्न चाहन्छु।